अहिले देशको समाजको कुरा गर्दाखेरि भइहाल्छ भनेर भन्नुहोस्। अब संसदीय व्यवस्था, संसदीय लोकतन्त्र, संसदीय गणतन्त्र, यो नेपाली जनतालाई अहिलेको स्थितिमा अत्यन्तै निराश बनाउने, अत्यन्तै गरिब बनाउने, नेपाली जनताका इच्छा आकाङ्क्षा भावनाहरूलाई अत्यन्तै कुल्चने काममा यो सत्ता र व्यवस्थाको भूमिका त भूमिका भनौँ ठुलै भूमिका भयो भन्नुहोस्। नकारात्मक काम गर्ने कुराहरूमा ठुलै भूमिका भएको छ। अब चुनाव गऱ्यो, अब 5-5 वर्षमा भोट नहालेर पनि भएन, एउटालाई हाल्नु पऱ्यो, भोट हालेर के गर्नुहुन्छ? भोट हालेर के गर्नु? भोट हालेर के फाइदा छ भन्नुहोस् त? अब चुनावमा उठ्ने कमिटीले जिताए पनि उही हो, हेर्नुहोस्, कङ्ग्रेसलाई जिताए पनि उही हो, अरू केही छैन, गर्ने त्यही हो। यदि गर्ने त्यही हो भने अब तपाईँको चाहिँ यो दुनियाँभरको चाहिँ चुनावको लेटा गर्ने के काम लाग्यो? यस्तो खालको चुनावको जनता वाक्कदिक्क भइसकेका छन्, जनताले रूपान्तरण खोजिरहेका छन्। यो अवस्थामा अब कस्तो रूपान्तरण गर्ने प्रश्न छ भन्नुहोस्। अब कतिपयले अब पुरानै खालकोमा जाउँ अब भन्ने खालको कुराहरू पनि आइरहेका छन् भनेर भन्नुहोस्। पुरानै ठिक छ, अब पुरानो पनि हामीले देखेकै हो, पुरानो पनि हामीले भ्योरेकै हो भनेर भन्नुहोस्। अब नयाँ कुरा गर्ने हो भने अब यो कस्तो भयो भन्नुहुन्छ भने अहिलेका संसदीय व्यवस्थाहरूको बारेमा संसदवादी दलहरू जहाँ कम्युनिस्टहरू छन्, अब ती कम्युनिस्टहरूलाई लिएर यी कम्युनिस्टहरूले पनि केही गर्न सक्नेवाला होइनन् भनेर अब कम्युनिस्टका विरुद्ध पनि थुप्रै थुप्रै कुरा छन्। यी चाहिँ संसदवादी पार्टी कम्युनिस्ट पार्टी होइनन्, बेकारमा नाम कम्युनिस्ट पार्टी राखेका छन्। त्यो कम्युनिस्ट पार्टी किन राख्नु पऱ्यो भने अहिले मैले त कहिलेकै त हेर्नुहोस् कहाँसम्म लाग्छ भन्नुहोस् भने चुनावै जित्यो नि सबै मिलै भइहाल्यो त, माओवादी केन्द्र र एमाले मिलेको किन फुट्यो तिनीहरू? चुनावी जित्यो भने मिल्नुपर्छ, मिलेर जानुपर्छ, अथवा अरूलाई दिनै नदिनियो भने अग्रगामी परिवर्तन पनि गर्न नदिने, पश्चगामीहरूलाई पनि आउनु नदिनियो भने सबै मिलेर एउटै पार्टी बनाए भयो त, काङ्ग्रेस पनि कम्युनिस्ट पनि एमाले पनि जम्मै मिलेर एउटै पार्टी बनाए के फरक पर्छ होइन? तर यी पार्टीहरूको बिचमा हुन त गफ त सबैले लगाउँछन्, हेर्नुहोस्, विकास समृद्धि होइन थुप्रै थुप्रै कुराहरू त सबले गरिहाल्छन्, त्यो त छँदैछ, तर के विकास के समृद्धि? यस्तो तालको विकास र समृद्धिले हुँदैन, यस्तो अलिअलि मात्र त परिवर्तन त भइरहन्छ भनेर भन्नुहोस्। यहाँ चाहिएको छ गुणात्मक परिवर्तन, देशमा राष्ट्रिय उद्योग धन्दाको विकास गर्न पठाइएको छ, झन्डै झन्डै 3 करोड जनसङ्ख्यामा 1 करोड विदेशमा पठाउने ल भन्नुहोस्, 1 करोड विदेशलाई पठाउने, यहाँ चाहिँ समृद्धिका कुरा गर्ने, अनि अब आय व्ययको कुरा गर्ने हो भने होइन, अब के जाने त भन्दाखेरि के अरे आयात गरेकोबाट निर्यात त गर्नु सधैँ छैन, आयात गरेकोबाट अथवा राजस्वबाट र विप्लेषणबाट देश धान्ने, यहाँभन्दा लाजमरु के हो भन्ने भन्नुहोस् त? केही प्रगति भएको छैन। त्यस कारणले कुरा के हो भनेदेखि एउटा ठुलो रूपान्तरण चाहिएको छ। एकताका 2 अर्थ रहेछन् कि, एउटा क्रान्ति गर्ने अर्थ, एउटा चुनाव गर्ने अर्थ। अब संसदीयमा चुनावमा जानियो भनेदेखि त छित्रिएर कामै छैन भन्नु भन्नुहोस्, एकताबद्ध हुनै पऱ्यो, एउटा त्यो अर्थ रहेछ। र अर्को के हो भनेदेखि क्रान्ति गर्नुको निम्ति फेरि एउटै सङ्गठन चाहिन्छ। अब चुनावमा पनि जानु छैन, क्रान्ति पनि गर्नु छैन भने जति सङ्गठन बनाए पनि भयो, हेर्नुहोस् 3 थरी जाने चिजहरू छ भने जस्तो लाग्छ। 1 थरी चुनावको निम्ति एउटै सङ्गठन चाहियो, 2 क्रान्तिको निम्ति
एउटी संगठन चाहियो, अर्को कुरा चुनावमा पनि जानु छैन, क्रान्ति पनि गर्नु छैन, जति संगठन बनाए भयो के अर्थ हो त्यसको? त्यस कारण हामी चाहिँ नि यो अब धेरै संगठन भयो भनेर अब आत्तिनु त नपर्ला, आत्तिनु हुँदैन जस्तो लाग्छ। तैपनि के हो भनेदेखि कमिटीले बताउनु भए अनुसार एउटा दुःखद कुरा त हो भन्नुहोस्, तर परिवर्तनको कुरा गर्दाखेरि नेपालमा अहिलेसम्म आउँदाखेरि जे जति परिवर्तन भएका छन् ती परिवर्तनको प्रश्नमा अब कम्युनिस्टहरूको अहम भूमिका छ। हेर्नु चाहिँ पछिल्लो कालमा हौ 10 वर्षको जनयुद्ध हुन त जनयुद्धलाई धेरै मान्छेले सराहेको पनि छन्, हेर्नुहोस् त्यो पनि सुनेको छु, सबै थाहा छ होइन। तर जुन एउटा परिवर्तन आएको छ अहिले, त्यो परिवर्तन त अरूभन्दा सबभन्दा के हो भनेदेखि 10 वर्षको जनयुद्धले हो, मानौँ या नमानौँ होइन, त्यो अलग कुरा हो, मान्ने या नमान्ने कुरा त्यो अलग कुरा हो भनेर भन्नुहोस्। तर 10 वर्षको चाहिँ जनयुद्धको र विभिन्न जनआन्दोलन पनि भनौँ, विभिन्न जनआन्दोलन जनसङ्घर्ष कम्युनिस्ट पार्टीको मात्रै पनि कुरा नगरौँ, सबै सबैको जोडबलले र मुख्यतः 10 वर्षीय जनयुद्धको जोडबलले अब यहाँसम्म आउँदाखेरि अब धेरै परिवर्तन भएको छ। तर गुणात्मक परिवर्तन भने भएको छैन भन्नु, गुणात्मक परिवर्तन भएको छैन यो साँचो कुरा हो। त अब के गर्ने त भन्ने कुरा आउँछ, अब के गर्ने त भन्दाखेरि अब लेखकले पनि भन्नुभएको छ रूपान्तरण हो, अब रूपान्तरणको प्रक्रियामा जानुपर्छ र अब हुन त 100 भन्दा बढी पार्टी भयो हेर्नुहोस्, तर मलाई के लाग्छ भने सच्चा क्रान्तिकारी कम्युनिस्टहरू एक दिन जुट्छन्, जुट्छन् पक्कै जुट्छन् होइन। जुन कम्युनिस्ट होइन नि उसले कम्युनिस्ट नाम राखेका छन् तिनी त जुट्नु परेन हेर्नुहोस्, त नाम मात्रका जुटेर पाइएको छैन। जसले क्रान्ति गर्न खोजिया हो ती जुट्नु जरुरी छ भनेर भन्नुहोस्। क्रान्ति भनेको कुरा आरोह अवरोहको प्रक्रियामा अगाडि बढ्छ। क्रान्तिकारीहरू जहाँसुकै छन्, नेपालीमा पनि छन्, माओवादी केन्द्रमा पनि छन्, अन्तन्त पनि छन्, ती क्रान्तिकारीहरू र बाहिर भएका क्रान्तिकारीहरू सत्यमै सबैले भएको छैन, एक ठाउँ आउनुपर्छ, निश्चित रूपमा आइन्छ र सामाजिक रूपान्तरण गर्ने वास्तवमा के हुनुहुन्छ भने क्रान्तिकारी हो, कम्युनिस्ट नै हो। हामीले भन्दै आएका छौँ यहाँ नयाँवादी क्रान्ति पुरा भएन, 10 वर्षको त निर्देश त्यही हो, वैज्ञानिक समाजमा जानुहुन्छ, यी सब कुरा राष्ट्रिय स्वाधीनताको रक्षाका कुरा यी सबै सबैको निम्ति हामी अगाडि बढ्न जरुरी छ। यो प्रक्रियामा हामीले आफ्ना कमी कमजोरी छन्, हामीले आफ्ना कमी कमजोरीहरूलाई सच्याएर अगाडि बढ्न सक्यौँ भने हामीले धेरै गर्न सक्छौँ, हामी निराश होइन, हामी आशावादले ओतप्रोत हुन जरुरी छ, हामी एउटा दृढ साहस र सङ्कल्पले समृद्ध हुन जरुरी छ र दुनियाँमा नेपालमा पनि परिवर्तन गर्ने कम्युनिस्ट बाहेक आजको जमानामा कोही छ। दुनियाँ बुझ्ने मात्रै होइन बदल्ने हो, त्यो बदल्ने विचारधारा कम्युनिस्ट विचारधारा। यो कमरेड थपेरियाजीले सङ्गठनको कुरा गर्नुभएको छ, यो वास्तवमा भनियो भनेदेखि सङ्गठनको धेरै महत्त्व छ र सङ्गठनको काम के हो भने एउटा रूपान्तरण गर्ने काम हो, रूपान्तरण गर्ने शक्ति हो। पुराना पुराना युगहरूमा सत्ययुग, द्वापर युग, त्रेतायुगहरूमा तपस्याको बल थियो भनेर भन्छन् मान्छेहरूलाई, हुन त हामीले तपस्या कुरो त मान्दैनौँ, ऐतिहासिक भौतिकवादी विश्लेषणले एउटा भन्छ, तैपनि के हो भने एउटा मनोबल उच्च बनाएर जुन काममा लागियो त्यसमा दृढताको साथ लाग्नुपर्छ भन्ने होला त्यो तपस्या भनेको। त्यो पछि आउँदाखेरि यो सङ्गठनको कति महत्त्व छ भन्दाखेरि
गौतम बुद्धले संगम शरण गच्छामी भन्नु भने त्यो धेरै महत्त्वपूर्ण कुरा हो. संगम शरण गच्छामी भन्ने कुरो धेरै महत्त्वपूर्ण हो. अनि अब अरु हिन्दू धर्मशास्त्रमा पनि हिजो तपस्याको बल थियो भने अब संघे शक्ति कलियुगे, कलियुगमा संगठनमा शक्ति हुन्छ भनेर भनिएको कुरा हो. र मार्क्सले कम्युनिस्ट आन्दोलनका कम्युनिस्ट पार्टीका हामीले मानेका पदप्रदर्शक नेता मार्क्सले संगठनलाई धेरै महत्त्व दिनुभएको छ र कम्युनिस्ट संगठनको एउटा संस्थापक भन्दा पनि अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको कम्युनिस्ट घोषणा पत्र लेखेर कम्युनिस्ट पार्टीको संगठनको बारेमा उहाँले उल्लेख गरेका कुराहरू हामी सबैलाई थाहा छ. मार्क्सको कुरा पहिलो अन्तर्राष्ट्रिय अनि एङ्गेल्सको दोस्रो अन्तर्राष्ट्रिय, तेस्रो अन्तर्राष्ट्रियसम्म आउँदाखेरि अथवा भनौँ निलीको जमानामा जनवादी केन्द्रताको सिद्धान्तलाई अगाडि बढाएर सङ्गठनलाई कसरी परिचालन गर्ने भन्ने कुराहरूमा धेरै ध्यान दिइयो. र पछि आएर माओले यो क्रान्तिका निम्ति तीन जादुगरी हतियार चाहिन्छन् र तीन जादुगरी हतियारमध्येमा सङ्गठन नै प्रमुख हो भनेर माओले राख्नुभयो. त्यस कारणले के हो भनेदेखि सङ्गठनको धेरै महत्त्व छ. तर अब एउटा कुरा गर्नुपर्छ, नेपालमा अब कम्युनिस्ट पार्टीको सन्दर्भमा लेखकले कमरेड थपलियाजीले पनि भन्नुभयो 100 भन्दा बढी भइसक्यो भनेर. अब यो विचारणीय प्रश्न छ, भन्नुहोस् विचारणीय प्रश्न छ. तर कम्युनिस्ट पार्टी धेरै भए भनेर सच्चा कम्युनिस्ट पार्टी जन्म नै सक्दैन भनेर त हामीले नभनौँ फेरि, किनभने परिस्थिति अनुसार धेरै हुन्छन्. कैयौँलाई एउटै सङ्गठन बनाएर चुनावमा जानुपर्छ, त्यस कारणले एउटै सङ्गठन बनाउँछन्, हेर्नुहोस्